एभ्रीवान, सबैलाई नमस्ते। र आज चाहिँ म कर्ड फ्यामिली बारेमा लिएर आएको छु, प्रस्तुत गर्नेछु। स्किप नगरी हेरिदिनु होला, स्किप नगरी हेरिदिनु होला, न त रागाले छाया जस्तो हुन्छ हो। स्किप गर्दै हिँड्नु भयो भने चाहिँ के हुन्छ? ओ विनोद। र आज चाहिँ म सपोज के लिन्छु, कर्ड लिन्छु, जी मेजर लिन्छु, कर्ड म जी मेजर लिँदैछु। जी मेजरको तपाईँलाई थाहा छ, मैले मेरो पार्ट वान हो कि पार्ट टू कतिमा छ मेजर स्केल त्यो हेर्नु, माइनर स्केल, हार्मोनिक स्केल सबै हेर्नु। म त्यहाँ मेरो पार्ट वानमा छ, म लिङ्क डिस्क्रिप्सनमा दिन्छु। र आज चाहिँ जी मेजरको अथवा कुनै पनि मेजर कर्डको कर्ड फ्यामिली कसरी खोज्छ भन्दाखेरि चाहिँ जस्तो मेजर स्केल चाहिन्छ, त्यसको लागि के चाहिन्छ? मेजर स्केल चाहिन्छ। जस्तो जी मेजर स्केल कुन चाहिँ हो? ला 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 ला, यो कुन चाहिँ हो? जी हेरे भने चाहिँ के हुन्छ? माइनरमा जान्छ, गा यो माइनरमा हुन्छ, मा मेजर, मेजर माइनर डिमिनिस्ड हुन्छ। यो डिमिनिस्ड कसरी बजाउने भन्दाखेरि यसरी बजाउनु, एफ शार्प डिमिनिस्ड दा जी भन्छ। यो रुटलाई फलो गर्नु, यो नोटलाई भनेपछि मेजर माइनर, माइनर मेजर, मेजर माइनस, र के हुन्छ एउटा यो कर्ड चाहिँ डिमिनिस्ड हुन्छ। डिमिनिस्ड कर्ड एफको लागि चाहिँ कुन चाहिँ हो भने यो कर्ड हो, यो चाहिँ कुन चाहिँ हो? एफ शार्प डिमिनिस्ड हो। यसरी बजाउँछ, म डिमिनिस्ड कर्डहरू पनि हेर्नु होला, मैले सिकाएको छु पार्टमा। भनेपछि के हुन्छ? रे माइनर, माइनर मेजर, मेजर माइनर, र एउटा के हुन्छ यो कुन चाहिँ हो? डिमिनिस्ड। फेरि ई मेजर के हेरौँ, सा रे माइनर, गा माइनर, मेजर कर्ड। यो याद गर्नु, मेजर कर्डको रिलेसन के हुन्छ? पहिला मेजर माइनर, माइनर मेजर, मेजर माइनर डिमिनिस्ड, ल। जस्तै जी मेजरबाट खेल्नु पऱ्यो भने मलाई यिनीहरू कर्डको के चाहिन्छ? सहारा चाहिन्छ। तर अब यो होइन कि एक्सपेरिमेन्ट गर्नु चाहिँ पाउँछ है। जी मेजरमा सी ई डी लाग्दै थियो, ई लाग्दै थियो भने हुन्छ नि, सी लाग्दै थियो, डी लाग्दै थियो। अब डी मेजरमै सी लाग्छ होइन, डी लाग्छ, ई माइनर लाग्छ, एफ शार्प डिमिनिस लाग्छ। तर अब एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ म अरू कुनै कर्ड पनि हाल्न सक्छु, डी पनि आउँछ होइन, तर म यसको ठाउँमा के हुन्छ डी सेभेन पनि हाल्न सक्छु होइन, अरू के हुन्छ डी मेजर पनि हाल्न सक्छु। यो चाहिँ के आफ्नो एक्सपेरिमेन्ट हो है, यति चाहिँ होला। र बुझ्नु भयो भने चाहिँ कमेन्ट गर्नु होला। ओ विनोद।